नमस्कार सधैँ झैं आज पनि म उपस्थित भइसकेको छु। मेरो नाम उमेश भट्टराई र आज हाम्रो विषयवस्तु अलिकति फरक ढङ्गको रहेको छ जुन हाम्रो प्र्याक्टिकल लाइफमा आउने प्रब्लमहरूसँग रिलेटेड रहेको छ। मलाई धेरै व्यक्तिहरूले र धेरै संस्थाका कर्मचारीहरूले मेसेज गरेर के भनिरहनु भएको थियो भने यो रेन्ट ट्याक्सको बारेमा, भाडा दरको बारेमा, भाडाको ट्याक्सको बारेमा एउटा भिडियो बनाउनु होला, यसमा धेरै कन्फ्युजन छ भन्ने कुरा आएको थियो। र त्यसै अन्तर्गत रहेर मैले घर भाडा अथवा बहाल कर अथवा घर भाडाको ट्याक्सेसन कसरी गर्ने, के गरी यसको ट्याक्सेसन कस्तो बनेको छ, यो बारेमा आज हामी छलफल गर्न जाँदैछौँ। ल आउनुहोस् हेरौँ। अब म तपाईँहरूलाई स्क्रिन सेयरतर्फ लाँदैछु। मैले एउटा यहाँ डकुमेन्ट बनाएको छु, म स्क्रिन सेयर गर्दैछु। ल हेर्नुहोस्, ट्याक्सेसन अन रेन्ट, भाडाको ट्याक्स कसरी लाग्छ त, भाडामा ट्याक्स, घर भाडामा, घर भाडा लिने मान्छेलाई पनि यो ट्याक्सको प्रब्लमै छ, घर भाडा दिने मान्छेलाई पनि यो ट्याक्स कसरी लाग्छ, के लाग्छ भन्ने कुरामा प्रब्लमै रहेको देखिन्छ। सबभन्दा पहिलो कुरा, रेन्ट घर भाडाको परिभाषा के हो? इन्कम ट्याक्स एक्ट अन्तर्गत घर भाडा भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस अन्तर्गत हामीले सेक्सन 200 अफ इन्कम ट्याक्स एक्ट 2058 इन्कम ट्याक्स एक्ट 2058 सेक्सन 200 भाडा रेन्टको परिभाषा दिएको छ। रेन्ट मिन्स रेन्ट अफ टेन्जिबल एसेट्स। टेन्जिबल एसेट्स भनेको देखिने, छुन सकिने सम्पत्तिहरूको चाहिँ भाडालाई रेन्ट भन्छ अरे, इन्क्लुडिङ हाउस रेन्ट, घर भाडा पनि यसमा इन्क्लुड हुन्छ अरे। एन्ड अल पेमेन्ट्स इन्क्लुडिङ प्रिमियम पेड अन्डर अ लिज अफ अ टेन्जिबल एसेट्स, र टेन्जिबल एसेट्सको लिजमा तिरिने पेमेन्ट पनि यसमा समावेश हुन्छ अरे। कानुनमा क्लियर गर्नको लागि, पुरै क्लियर हुनको लागि यसरी इन्क्लुडिङ भनेर केही चिजहरू थपिएको हुन सक्छ। तल लेखिया छ प्रोभाइडेड डाइट द टर्म डज नट इन्क्लुड अ नेचुरल रिसोर्स पेमेन्ट। नेचुरल रिसोर्सको पेमेन्टमा चाहिँ जुन गर्नुहुन्छ भने त्यसमा चाहिँ यो रेन्ट भन्ने शब्द हामीले युज गर्न भएन, कहाँ इन्कम ट्याक्स एक्टमा यो शब्द युज गर्न हुँदो रहेनछ। यो नेचुरल रिसोर्सको लागि छुट्टै प्रोभिजन छ, त्यही भएर नेचुरल रिसोर्सको पेमेन्टको लागि छुट्टै प्रोभिजन भएको हुनाले यसलाई यहाँ समावेश गरिएन। एन्ड द अमाउन्ट रिसिभ एज हाउस रेन्ट बाई अ नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरी फर्म, यो गजबको प्रोभिजन छ। यहाँ के भन्दैछ भन्दा नि, कुनै व्यक्तिले, नेचुरल पर्सन, कुनै व्यक्तिले एक्सेप्ट सोल प्रोप्राइटरी फर्म, सोल प्रोप्राइटरी फर्मभन्दा बाहेक अन्य कुनै व्यक्तिले, नेचुरल पर्सनले कुनै घरबाट प्राप्त गर्दैछ भने यो रेन्टको डेफिनेसनभित्र आउँदैन भनेर भनेको छ। यो हुनुमा केही कारण छ, हाम्रो नयाँ संविधान, यो जुन अहिले नयाँ संविधान बनेको छ, यस संविधान अन्तर्गत हाम्रा 3 संरचनाहरू छन्, देशलाई 3 भागमा बाँडिएको छ। एउटा केन्द्रले सरकार, केन्द्र सरकार बन्छ, अर्को तपाईँको प्रदेश सरकार हुन्छ, र अर्को लोकल गभर्मेन्ट हुन्छ। हो, त्यो लोकल गभर्मेन्टलाई संविधानले केही अथोरिटीहरू दिएको छन्, त्यो कारणले गर्दा यो प्रोभिजन यहाँ इन्सर्ट भएको हो। अब म त तपाईँलाई बुझाउन जाँदैछु के कसो छ भन्ने कुरा हामी अब तपाईँलाई यहाँ बुझाउन जाँदैछौँ। सबभन्दा पहिलो चिज, तपाईँलाई अब कन्फ्युजन हुने अर्को पनि चिज छ, यहाँ भन्दैछ नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरी फर्म, भनेपछि नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरी फर्म, यसको मतलब के फर्म पनि नेचुरल पर्सन हो त भन्ने क्वेसन तपाईँलाई आउनु स्वाभाविकै हो। किन भन्दा, नेचुरल पर्सनबाट सोल प्रोप्राइटरी फर्म चाहिँ हटाउने भनेपछि, नेचुरल पर्सनबाट सोल प्रोप्राइटरी हटाउनु भनेछ भनेपछि पक्कै पनि पर्छ होला। हो, यसको लागि अब हामी जाँदैछौँ नेचुरल पर्सनको डेफिनेसन के हो भन्ने कुरा इन्कम ट्याक्स एक्टमा हेर्न जाँदैछौँ। सेक्सन दुईको ओमा छ अफ इन्कम ट्याक्स एक्ट 2058 डिफाइन्स नेचुरल पर्सन मिन्स अ नेचुरल पर्सन, भनेको नेचुरल पर्सन भने नेचुरल पर्सन, हामी मान्छे, मान्छे भनौँ न, मान्छे त हो नि, हो भन्नलाई यत्र तत्र सर्वत्र हो। अरू केही थप्नु छ भने, अब भन्दैछ रजिस्टर अर अनरजिस्टर प्रोप्राइटरी फर्म अन्डर द ओनरसिप अफ अ नेचुरल पर्सन, भनेपछि अब हामीले यो इन्कम ट्याक्स पढ्दाखेरि के बुझ्नु पर्यो भने, नेचुरल पर्सन भनेको चाहिँ व्यक्ति त हो, मान्छे त हो, मान्छे भनौँ सबभन्दा सजिलो, मान्छे त हो नि, यो जसले पनि बुझ्छ, जुनसुकै कानुनमा, अन्य कानुनमा हेर्नुभयो भने नेचुरल पर्सन भनेको मान्छे भनेर बुझिने हो। तर इन्कम ट्याक्समा नेचुरल पर्सन भनेको चाहिँ सोल प्रोप्राइटरी फर्म, सोल प्रोप्राइटरी फर्म रजिस्टर होस् चाहे अनरजिस्टर होस्, जसको चाहिँ मालिकको हुन्छ, नेचुरल पर्सन हुन्छ। जस्तै मैले एउटा सोल प्रोप्राइटरी फर्म खोलेँ भने त्यो सोल प्रोप्राइटरी फर्म पनि के हो, नेचुरल पर्सन हो। किन प्रयोजनको लागि हो, यो इन्कम ट्याक्स एक्ट प्रयोजनको लागि हो। एन्ड कपल विच हेज अ मेड चोइस अन्डर सेक्सन 50A सो इज टु बी
ट्रिटेड एज अ सिङ्गल नेचुरल पर्सन र इन्कम ट्याक्समा कपालको कपाल पनि हुन्छ, कपाल चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्छ सेक्सन 50 अनुसार, त्यो अनुसार तपाईँले ट्याक्स सेलेब्रेटहरू तपाईँलाई अलिकति सहज हुन्छ, अलिकति सजिलो बनाइएको छ, त्यो चिज पनि नेचुरल पर्सन हो भनेर चाहिँ अहिले हाम्रो मुख्य सन्दर्भ प्रोप्राइटरसिप फर्ममा थियो। त्यसो भए यो नेचुरल पर्सनभित्र प्रोप्राइटरसिप फर्म सोल प्रोप्राइटरसिप फर्म जसको मालिक चाहिँ को हुँदैछ, नेचुरल पर्सन हुँदो रहेछ, यो आउने भावनाले त्यो चिजलाई चाहिँ यहाँबाट हटाइएको छ भनेपछि हामी यसरी बुझौँ, यसको मिनिङ बुझौँ। रेन्ट भनेको चाहिँ डज नट इन्क्लुड नेचुरल रिसोर्स पेमेन्ट। नेचुरल रिसोर्सको पेमेन्ट गर्नुहुन्छ भने त्यो घर भाडा अथवा भाडा होइन, रेन्ट होइन, कहाँ इन्कम ट्याक्समा होइन भनेर बुझ्नु पर्यो। र द अमाउन्ट रिसिभ एज हाउस रेन्ट बाई अ नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरसिप फर्म। र कुनै नेचुरल पर्सनले, नेचुरल पर्सन भने तिन चिज हुँदो रहेछ, एउटा हामी व्यक्ति भयो, अर्को के भयो सोल प्राइसिप फर्म भयो जसको ओनर चाहिँ नेचुरल पर्सन हुन्छ, र थर्ड के भयो कपल भयो। भनेपछि त्यो मध्ये केलाई चाहिँ हटाइदिइरहेछ, के चाहिँ होइन भनिरहेछ, नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरसिप फर्म भनेको चाहिँ मान्छे भनेर बुझियो। नेचुरल पर्सनको डेफिनेसनमा तिन चिज आयो, जसमा त एउटा मान्छे थिएन, त्यो मान्छेभन्दा बाहेक भनेपछि चाहिँ मान्छे, यदि मान्छेले व्यक्तिले म व्यक्ति मान्छेले चाहिँ के लिन्छ भने भाडा लिन्छ भने त्यो चिज पनि रेन्टको डेफिनेसनमा आएन, कहाँ इन्कम ट्याक्समा आएन। अब यो तपाईँ हामीलाई भाडा हो भनेर भने पनि बोलीचालीको भाषामा इन्कम ट्याक्स पढ्दाखेरि अथवा इन्कम ट्याक्सको आधारमा यो भाडा होइन रहेछ। यो हुनुको कारण के हो भन्दाखेरि तपाईँको यो संविधानमा चाहिँ संशोधन आएको थियो, अहिले म तल डिस्कस गर्छु। त्यो संविधानमा संशोधन, नयाँ संविधान बनेपछि यो प्रोभिजन इन्कम ट्याक्समा पछि एमेन्ड गरिएको हो। अब के थियो भन्ने कुरा म अहिले तल एकछिनपछि आउँछु। अब म जाँदैछु हाउस ओनर, घर बेटी हुनुहुन्छ जसको घर हो, टेनेन्ट भाडामा बस्छन्, एनी पर्सन जोसुकै भाडामा बसे होस्, नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरसिप फर्म। भनेको मतलब यदि घरको मालिक नेचुरल पर्सन हुन्छ, एक्सेप्ट सोल प्रोप्राइटरसिप फर्म, कुनै सोल प्रोप्राइटरसिप फर्म, किन अघि हामीले बुझिसक्यौँ, मैले तिनपल्ट रिपिट गरेँ, सोल प्रोप्राइटरसिप फर्म पनि नेचुरल पर्सनले बनाएको सोल प्रोप्राइटरसिप फर्म पनि नेचुरल पर्सन हो, कहाँ इन्कम ट्याक्स एक्टमा। त्यही भएर त्योभन्दा बाहेक भनेको मतलब मान्छे, मैले यहाँ तपाईँलाई आइडेन्टिफाई गरेको छु, यदि हाउस ओनर मान्छे हो, मान्छे भनेको तपाईँ म जस्तै व्यक्ति हो, मैले मेरो घर कसैलाई भाडामा दिएछु, टेनेन्ट भनेको एनी पर्सन व्यक्ति हो, चाहे संस्था होस् चाहे जेसुकै होस्, मैले भाडामा दिएछु भने एज पर सेड्युल 8 अफ द कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधानको आठौँ सेड्युल अथवा आठौँ सेड्युलमा गएर के लेखेको छ भन्दाखेरि ट्याक्स सेल बी लेभिड बाई लोकल गभर्मेन्ट। यस्तोमा ट्याक्स कसले उठाउँछ, लोकल गभर्मेन्टले उठाउँछ। भनेपछि यो लोकल, तपाईँको लोकल अथोरिटी कुन नगरपालिका, कुन गाविस, कुन महानगरपालिकामा पर्नुहुन्छ, त्यहाँको नियमअनुसार ट्याक्स उठाउने काम हुन्छ। भनेपछि तपाईँलाई यो नियम, यो अन्तर्गत रहेर यदि मैले तपाईँले हामी जस्तै नेचुरल पर्सनले घर भाडामा दिएछौँ भने त्यसरी प्राप्त हुने घरको कर अथवा घरको घर भाल रेन्ट हामीलाई इन्कम ट्याक्स लाग्दो रहेनछ। यसमा कुन ट्याक्स लाग्दो रहेछ, यसमा चाहिँ कुन नियमअनुसार चल्दो रहेछ, यसमा चाहिँ लोकल गभर्मेन्टको नियमअनुसार चल्दो रहेछ, लोकल गभर्मेन्टले यसमा ट्याक्स असुल गर्दो रहेछ। त्यही भएर यो डेफिनेसनलाई चाहिँ यसरी मलाई कसैले घर भाडा दिन्छ भने यो इन्कम ट्याक्स एक्टमा रेन्टमै आएन, घर भाडा नै हो भन्दैन इन्कम ट्याक्स एक्टले, घर भाडै नभइसकेपछि रेन्टै होइन भनिसकेपछि यसलाई अन्य इन्कम ट्याक्सका अरू प्रोभिजनहरू लागेनन्। यसलाई कुन प्रोभिजन लाग्यो, लोकल गभर्मेन्टको प्रोभिजन लाग्यो। अब जाउँ केस नम्बर टूमा, हाउस ओनर घर बेटी को छ, अदर देन स्पेसिफाइड इन केस वान। केस वान भनेको माथि स्पेसिफाई गरेको भन्दा अरू, भनेको मतलब व्यक्ति भन्दा बाहेक भनौँ न संस्था छ, मैले नै बनाएको सोल प्रोप्राइटरसिप फर्म होला, त्यो सोल प्रोप्राइटरसिप फर्म पनि यो केस नम्बर टूमा आउने भयो, मैले बनाएको कम्पनीको घर होला, कम्पनीको नाममा पनि घर हुनसक्छ, पार्टनरसिप फर्मको नाममा पनि घर हुनसक्छ, कुनै ट्रस्टको घर हुनसक्छ। हो त्यस्तो हाउस ओनर छ भने भाडा दिएको छ एनी पर्सन, अब एनी पर्सनभित्र पनि अहिले म दुईवटा चिज छ, अहिले म छलफल गरौँला एकछिनमा। यदि व्यक्ति इन्डिभिजुअल व्यक्तिभन्दा बाहेक अरू कसैले भाडामा दिएको छ भने त्यस्तो बेलामा के हुन्छ, ट्याक्स सेल बी लेभिड बाई सेन्ट्रल गभर्मेन्ट। यस्तो बेलामा चाहिँ सेन्ट्रल गभर्मेन्ट, केन्द्रीय सरकारले ट्याक्स उठाउँछ, र कुन एक्ट अन्तर्गत उठाउँछ, एट्र्याक्ट इन्कम ट्याक्स एक्ट 2058, इन्कम ट्याक्स एक्ट 2058 यहाँ एट्र्याक्ट हुन्छ। र अब त्यसपछिबाट यस्तो किसिमको इन्कम इज नट फाइनल विथहोल्डिङ एज पर सेक्सन 92 अफ इन्कम ट्याक्स एक्ट। जस्तै कुनै कम्पनीले भाडामा दिएछ, भाडाको इन्कम कमायो, त्यो फाइनल विथहोल्डिङ होइन,
है त्यसलाई इन्कममा समावेश गर्नुपर्छ र त्यो अनुसार ट्याक्स तिर्नुपर्छ यदि विथहोल्ड ट्याक्स गराएछ भने पछि पछि एडभान्स ट्याक्सको रूपमा तपाईँले पछि घटाएर ट्याक्सेबल ट्याक्सको अमाउन्ट कति आउँछ त्यसमा घटाएर नेट ट्याक्सको अमाउन्ट निकाल्नलाई युज गर्नुपर्छ र अब जाउँ टेनेन्ट घर भाडामा बस्ने एनी पर्सनलाई अब दुई भागमा मैले बाँडेको छु यदि घर भाडामा बस्ने मान्छे एनी पेमेन्ट बाई अ नेचुरल पर्सन अदर देन दोज कनेक्टेड विथ हिज बिजनेस कुनै एउटा नेचुरल पर्सन छ उसले चाहिँ घर तपाईँको घर भाडा बिजनेस चलाउनलाई ल्याएको छैन बिजनेस चलाउनलाई ल्याएको छैनको मतलब आफ्नो बस्नलाई ल्याएको छ बस्नलाई लिएको छ भने त्यस्तो बेलामा विथ होल्डिङ ट्याक्स भनेको टिडिएस विथ होल्ड गर्नु पर्दैन यो कसले भन्छ सेक्सन 88(4)ले भन्छ सेक्सन 88(4)को सबसेक्सन 88(4)को सबसेक्सन 4(4)ले त्यस्तो बेलामा कोही जस्तै तपाईँहरू धेरै व्यक्तिहरू यहाँ काठमाडौँमा अथवा विभिन्न ठाउँमा घर भाडामा बस्नुहुन्छ तपाईँले घर बेटीलाई भाडा दिँदाखेरि तपाईँले ट्याक्स विथहोल्ड गर्नु पर्दैन भन्छ भनेको मतलब तपाईँले घर बेटीलाई घर भाडा तिर्दाखेरि बाल कर ट्याक्स विथहोल्ड गरेर तपाईँले ट्याक्स राखेर अनि घर बेटीलाई तिर्नु हुँदैन भनेर कसले भन्दैछ सेक्सन 88 सबसेक्सन 4(4)ले यो कुरा गर्दैछ अदर देन केसे केसे भनेको यो जस्तै नेचुरल पर्सन नबाहेक जस्तै मैले एउटा कुनै कम्पनी खोलेको छु त्यो कम्पनी कसैको घरमा घर भाडामा बस्छ भने त्यसरी घर भाडामा बसेर घर भाडाको पेमेन्ट गर्ने हो भने के एट्र्याक्ट हुने रहेछ एट्र्याक्ट पूर्विजो अफ सेक्सन 88(1) सेक्सन 88(1)को पूर्विजोहरू छन् त्यो पूर्विजो एट्र्याक्ट हुन्छ र टेनेन्ट भनेको म अथवा मेरो संस्था भनौँ न व्यक्ति त भएन संस्था भनौँ मैले बिजनेस गरिरहेको छु भने रिक्वायर टु डिडक्ट विथ होल्डिङ ट्याक्स एट द रेट 10% 10%ले मैले विथ होल्ड ट्याक्स गर्नुपर्छ मैले भाडामा करकट्टी 10%ले गर्नुपर्छ जस्तै मैले 1,00,000 रुपियाँ घरबाट तिर्दैछु भने 10,000 रुपियाँ मैले करकट्टी गर्छु 90,000 मात्रै घर बेटीलाई लगेर दिन्छु र यो 10,000 रुपियाँ मैले अर्को महिनाको यो महिना जुन महिना मैले ल्याएको छु यो महिना सकिएको अर्को महिनाको 25 गतेभित्र नेपाल सरकारलाई लगेर मैले बुझाउनु पर्छ यो चाहिँ कुन केसमा हुने भयो म यदि संस्था भएको केसमा म यदि नेचुरल पर्सन व्यक्ति भएँ र मैले बिजनेस गरेको छैन यदि व्यक्ति भएँ र बिजनेस गरेको छैन भनेको यसलाई म के लिन सक्छु भन्दा बस्नलाई मात्र युज गरिएछ बस्ने परियोजनालाई युज गरिएछ भने त्यसमा तपाईँले विथहोल्ड ट्याक्स गर्नु परेन टिडिएस काट्नु परेन होइन बिजनेसतिर जानुभयो भने तपाईँ व्यक्तिगत रूपमा सिङ्गल पर्सनले पनि सोल प्रोप्राइटरसिपको रूपमा बिजनेस गरिरहनु भएको छ भने पनि त्यस्तो बेला तपाईँले टिडिएस काट्नु पर्यो भनेपछि हामी बेसिकली हाउस ओनर र घर धनी र घर भाडा तिर्ने व्यक्तिको बारेमा अहिले छलफल गरिरहेको थियौँ र हामी लगभग क्लियर भयौँ होला कुरा के रहेछ भन्दा सिधा कुरा मलाई समराइज गर्नुपर्दा हाउस ओनर यदि नेचुरल पर्सन हो भने मान्छे हो भने भनौँ न एक्सेप्ट सोल प्राइसी फर्म भने चाहिँ मान्छे हो भने के अरे त्यो बेलामा चाहिँ इन्कम ट्याक्स एक्ट एप्लाई नै भएन इन्कम ट्याक्स एक्ट आउँदै आएन इन्कम ट्याक्स एक्टको रोलै आएन यदि केस नम्बर 2 जाउँ यदि मान्छे होइन भनेको मतलब सोल प्रोप्राइटरसिप फर्म पनि हुनसक्छ अन्य पार्टनरसिप कम्पनीहरू हुनसक्छ त्यस्तो भएको खण्डमा यदि भाडा तिर्ने मान्छे व्यक्ति हो भने उसले टिडिएस काट्नु परेन यदि व्यक्ति होइन कुनै पनि बिजनेस इन्टिटी हो इभन प्रोप्राइटरसिप होस् भने उसले मलाई भाडा दिने बेला के काट्छ टिडिएस काटेर सरकारलाई बुझाउँछ पछि म त्यो जुन टिडिएस काटेको अमाउन्ट चाहिँ आफ्नो ट्याक्स लाइबिलिटीबाट घटाएर नेक्स्ट ट्याक्स तिर्छु र यसरी काटिएको टिडिएस फाइनल विथहोल्डिङ होइन सेक्सन 92 यसलाई फाइनल विथहोल्डिङ भनिएको छैन आजलाई यति नै हो तपाईँको डाउट क्लियर भयो होला थ्याङ्क यू बाई बाई